हेलो साथीहरू, नमस्कार। साथीहरू, तपाईहरुलाई जानकारी छ कि छैन, मिति 2080 भदौ 19 गते राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षा सम्बन्धी अर्को सूचना प्रकाशन गरेको छ। त्यो सूचनामा के रहेछ भनेर हामी यो भिडियोमा छलफल गर्नेछौँ। त्योभन्दा अगाडि पहिलो सूचनामा के रहेछ त्यो हेरौँ। यसको लागि सुरुमा त हामी कुनै पनि इन्टरनेट ब्राउजरमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर गएर सर्च बारमा गएर राष्ट्रिय परीक्षा बोर्डको चाहिँ वेबसाइट चाहिँ सर्च गर्नुपर्ने हुन्छ। म त्यो चाहिँ डिस्क्रिप्सनमा पनि राख्नेछु। तपाईहरुलाई थाहा छ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.nev.gov.np यो इन्टर गर्ने ल। त्यसपछि यहाँनिर चाहिँ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोथिमी भक्तपुर भनेर चाहिँ यहाँनिर चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट चाहिँ ओपन हुन्छ र यहाँनिर चाहिँ स्क्रोल भइरहेको छ। कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका परिवर्तन सम्बन्धी सूचना भनेर भनेको छ। अर्थात् यहाँनिर तल चाहिँ हामीले सूचनामा गएर हेर्यो भनेदेखि चाहिँ यो सूचनाहरूमध्ये यहाँनिर चाहिँ फर्स्ट सूचना पहिलो सूचना हेर्दैछौँ हामी। कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका र आवेदन फारम बुझाउने सम्बन्धी सूचना भनेर चाहिँ यहाँनिर सूचना प्रकाशन गरेको छ। यो सूचना चाहिँ हामी हेर्छौँ यसमा के लेखेको छ। त्यसपछि परिमार्जन गरिएको अथवा संशोधन गरेको सूचना के रहेछ त्यो पनि हामी यो भिडियोमा जानकारी लिनेछौँ। त्यसको लागि चाहिँ हामी यसमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका सम्बन्धीको यो चाहिँ छ। यसमा क्लिक गर्न मिल्छ। यो चाहिँ हामी क्लिक गरेर हेऱ्यौँ भने यसरी यो पहिलो पटक चाहिँ कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका र आवेदन फारम बुझाउने सम्बन्धी सूचना भनेर चाहिँ यो सर्लकै यो सूचना चाहिँ प्रकाशन भएको छ। सायद तपाईहरुले हेरिसक्नु भएको छ होला। यसमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भनेर भनेको छ सानोथिमी भक्तपुरको कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी सूचना भनेर सूचना चाहिँ प्रकाशन गरेको छ। यसमा चाहिँ 2080 सालको जेठ महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित विद्यार्थीहरूको रूपमा ब्राकेटमा चाहिँ भनेको छ रजिस्ट्रेसन नम्बरको सुरुका 2 अङ्क 79 अर्थात् 79 भएका भनेर ब्राकेटमा चाहिँ भनेको छ। परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिको ग्रेड प्राप्त गरी बाँकी 2 विषयमा एनजी अर्थात् नट ग्रेडेड प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिको ग्रेड प्राप्त गरी बाँकी बढीमा 2 विषयमा अनुपस्थित एब्सेन्ट भएका विद्यार्थीहरूका लागि 2 विषयसम्म ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुन पाउने गरी निम्नलिखित कार्यक्रम अनुसार ग्रेड वृद्धि परीक्षा सञ्चालन हुने भएकाले सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर यसमा भनेको छ। यसमा चाहिँ परीक्षाको समय बिहान 11 बजेदेखि 2 बजेसम्म रहेको छ र यसमा चाहिँ मिति 2080 असोज 6 गते शनिबार भनेर यसमा भनिएको रहेछ। त्यसै गरी 2080 असोज 7 गते आइतबार चाहिँ 2 दिन गरेर परीक्षाको मिति निर्धारण गरिएको रहेछ। त्यसमा चाहिँ यता विषयहरूमा चाहिँ अनिवार्य अङ्ग्रेजी विषय, 1 विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय, त्यसै गरी 2 विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा ग्रेड वृद्धि परीक्षा सहभागी हुने परीक्षार्थीहरूले पहिलो दिन अनिवार्य अङ्ग्रेजी र दोस्रो दिन अनिवार्य नेपाली विषयको परीक्षा दिनुपर्नेछ भनेर यसमा लेखिएको छ। र यता 7 गते आइतबारको दिन चाहिँ 2 विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको ठुलो कोड नम्बर भएको विषय भनेर चाहिँ यसमा भनिएको छ। र यता बढी तल आइसकेपछि चाहिँ परीक्षा आवेदन फारम बुझाउने सम्बन्धी व्यवस्था भनेर भनेको छ। यसमा चाहिँ 2080 सालको कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि मिति 2080 भदौ 22 गते भित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी रु 600 का दरले हुन आउने रकम बुझाइ सक्नुपर्नेछ भने 22 गते भित्र बुझाइसक्नुपर्ने भनेर भनिएको रहेछ। उक्त अवधिभित्र रकम जम्मा गर्न छुट भएका परीक्षार्थीहरूका लागि मिति 2080 भदौ 29 गते भित्र विलम्ब शुल्क सहितको रकम प्रति विद्यार्थी 1200 बुझाइ सम्बन्धित विद्यालय मार्फत मिति 2080 भदौ 31 गते कार्यालय समयभित्र बोर्डका सम्बन्धित कार्यालयहरूमा रकम जम्मा गरेको भौचर सहित आवेदन फारम बुझाइसक्नु पर्नेछ भनेर यसमा चाहिँ भनेको छ। द्रष्टव्यमा ग्रेड वृद्धि परीक्षा
2 दिनमा मात्र सञ्चालन हुनेछ। एक विषयको मात्र ग्रेड वृद्धि परीक्षामा सहभागी हुने विद्यार्थीहरूले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिनमै ग्रेड वृद्धि परीक्षामा सहभागी हुनुपर्नेछ भनेको छ। त्यसपछि अनिवार्य अङ्ग्रेजी विषयमा ग्रेड वृद्धि परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा पहिलो दिन मात्र हुनेछ भनेर भनेको छ। त्यसैगरी 2 विषयमा परीक्षा दिने परीक्षार्थीले आफूले परीक्षा दिने सानो कोड नम्बर भएका विषयमा पहिलो दिन र ठूलो कोड नम्बर भएको विषयमा दोस्रो दिन परीक्षामा सहभागी हुनुपर्नेछ। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने विद्यार्थीहरूका लागि पुनः अर्को व्यवस्था गरिने छैन। कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। परीक्षाका लागि चाहिने ग्राफ, पेपर, चार्ट, लक टेबल, गोसरा भौचर आदि जस्ता सामग्रीहरू परीक्षार्थी स्वयंले ल्याउनु पर्नेछ। परीक्षामा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण लगायत अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। परीक्षा केन्द्र निर्धारण सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ। तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ। केन्द्र परिवर्तन गर्न पाइने छैन। कक्षा 12 मा अध्यापन हुने विषय र विषयको क्रमानुसार सानोदेखि ठुलोसम्म राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा चाहिँ राखिएको छ। वेबसाइट www.neb.gov.np रहेको छ। यसमा चाहिँ विषयको कोड सानोदेखि ठुलो क्रममा चाहिँ राखिएको छ भनेर यसमा भनेको छ। बोर्डका सम्बन्धित कार्यालयहरूले यसै सूचना अनुसार गराउनु हुन अनुरोध छ भनेर यसमा चाहिँ परीक्षा नियन्त्रकले चाहिँ यहाँ सूचना प्रकाशन गरेको रहेछ। अर्थात् मिति 2080 असोज 6 गते र 7 गते चाहिँ परीक्षा हुने भनेर चाहिँ यसमा भनिएको रहेछ र फारम भर्न पर्ने समयको बारेमा जानकारी दिएको छ र परीक्षार्थीले पालना गर्नुपर्ने नियमहरूको बारेमा पनि यसमा विस्तृत रूपमा चाहिँ जानकारी गराएको रहेछ। यसरी हामीले राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि सम्बन्धी प्रकाशन गरेको पहिलो सूचना हेरिसकेका छौँ। उक्त सूचनामा कस्तो विद्यार्थीले ग्रेड वृद्धि गर्न पाउने, कतिवटा विषयको ग्रेड वृद्धि गर्न पाइन्छ, ग्रेड वृद्धि गर्ने विषयको मिति र समय कहिले हुने, ग्रेड वृद्धि परीक्षाको फारम कहिलेसम्म भर्न सकिन्छ र शुल्क कति लाग्ने र विद्यार्थीहरूले ग्रेड वृद्धि परीक्षा सम्बन्धी अपनाउनु पर्ने नियमहरू लगायतका धेरै विषयहरूमा हामीले जानकारी लिइसकेका छौँ। अब राष्ट्रिय परीक्षा बोर्डले ग्रेड वृद्धि परीक्षा सम्बन्धी पुनः प्रकाशन गरेको सूचनामा के कुराहरू लेखिएको छ त्यो पनि हामी हेरौँ। यसको लागि हामी पुनः कम्प्युटर स्क्रिनमा जानुपर्ने हुन्छ। कम्प्युटर स्क्रिनमा गइसकेपछि पुनः हामी चाहिँ राष्ट्रिय परीक्षा बोर्डकै वेबसाइटमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि यहाँनिर चाहिँ स्क्रोल भएर आएको चाहिँ न्युज कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका परिवर्तन सम्बन्धी भनेर यसमा चाहिँ भनेको छ। अथवा चाहिँ यहाँनिर तल गएर हामीले समय तालिका परिवर्तन सम्बन्धी सूचना भन्ने चाहिँ यसमा क्लिक गरेर हेऱ्यो भनेदेखि चाहिँ यहाँनिर यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यसरी सम्पूर्ण सूचनाको बारेमा जानकारी गराएको छ। यसमा चाहिँ कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका परिवर्तन सम्बन्धी सूचना भनेर भनेको छ। यसमा चाहिँ मिति परिवर्तन भएको देखिन्छ, समय तालिका परिवर्तन भनेर भनेको छ। यसमा चाहिँ 2080 साल असोज 7 र 8 गते सञ्चालन हुने भनेको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा विशेष कारणवश परिवर्तन गरी निम्नलिखित संशोधित तालिका अनुसार सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर भनेको छ। परीक्षाको समय 11 बजेदेखि 2 बजेसम्म नै रहेको छ र यता साबिकको मिति र संशोधित परीक्षा मिति भनेर यसमा भनिएको छ। अरू सबै कुराहरू अलमोस्ट सेम नै रहेको छ। यसमा चाहिँ 2080 असोज 6 गते शनिबार भनेर चाहिँ पहिलो सूचनामा भनिएको थियो। यसमा चाहिँ साबिकको मिति भनेर लेखिएको छ र संशोधन परीक्षा मिति 2080 असोज 9 गते मङ्गलबार भनेर भनिएको छ। यसमा चाहिँ भनेको असोज 6 गते शनिबार भनिएको परीक्षा चाहिँ असोजको 9 गते मङ्गलबार चाहिँ हुने भयो। यसमा चाहिँ अरू विषयहरूको हकमा चाहिँ पहिलो सूचनामा जे भनेको छ त्यही नै हुने यसमा चाहिँ भनिएको छ। र साबिकको मिति 2080 असोज 7 गते आइतबार भनिएको परीक्षाको दिन चाहिँ संशोधन भएर 2080 असोज 10 गते बुधबार भनेर संशोधन भएर आएको छ। यसमा चाहिँ विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा भनेको मिति संशोधन भएको छ, जसमा चाहिँ 2080 असोज 6 गते हुने भनिएको चाहिँ असोज 9 गते हुने भयो र असोज 7 गते हुने भनिएको परीक्षा असोज 10 गते हुने भयो। अरू सबै कुराहरू अलमोस्ट सेम नै रहेको छ। यसरी हामीले थाहा पाइहाल्यौँ कि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि सम्बन्धी पुनः प्रकाशन गरेको सूचनामा मिति संशोधन गरिएको छ, जसमा चाहिँ 2080 असोज 6 गते हुने भनिएको परीक्षा असोजको 9 गते हुने भयो र असोजको 7 गते हुने भनेको परीक्षा असोजको 10 गते हुने भयो। त्यसै कारणले गर्दा सम्पूर्ण परीक्षार्थी भाइ बहिनीहरूले यो सूचना हेरिसकेपछि त्यही अनुसार चाहिँ तयारी गर्नु होला र
अन्तमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो सूचनामा भनेअनुसार सम्पूर्ण तयारी गरेर परीक्षामा सहभागी भएर उत्कृष्ट नतिजा ल्याउनु होला। मेरो यही शुभकामना छ। धन्यवाद।